हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु कार्यक्रम उद्घोषक भाइलाई। यो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मकवानपुरको सक्रियतामा यो थाहा नगरसभाभित्रका तपाईँ तमाम युवा साथीहरूको विशेष पहलमा सम्पन्न हुन गइरहेको यो मूलवासी मङ्गोल विषय वृहत प्रशिक्षण तथा थाहा नगरसभा गठन कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा आउनुभएका सङ्गठनका केन्द्रीय सभाका सदस्य, कार्यक्रमका विशेष अतिथि जीवन सन्ताज्यू, कार्यक्रमका अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सचिव राजेन्द्र तामाङज्यू, प्रदेश सभाको सदस्य नवराज तामाङज्यू, जिल्ला सभा लमजुङका अध्यक्ष विकास गुरुङज्यू, यसै गरी जिल्ला सभा नुवाकोटबाट प्रतिनिधित्व गर्दै आउनुभएका नुवाकोट जिल्ला सभाका सदस्य सुरेन्द्र तामाङज्यू र विशेष गरी यो प्रशिक्षण कार्यक्रममा उमेरको हिसाबले आफ्नो जीवनको उतारतमा पुग्दै गर्दा नेपालको विभिन्न राजनैतिक दलहरूको छक्काइबाट आजित भएर यो आउँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनले के कुरा ल्याउन आँटेछ भन्दै आफ्नो वृद्धपनको एउटा जुन परिवेश हुन्छ त्यो परिवेशलाई तिलाञ्जली दिँदै एउटा जोसको साथ आउनुभएका आदरणीय यहाँ बुवाहरू दाइहरू हुनुहुन्छ, त्यसै गरी युवा साथीहरू, तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँ सबैमा मङ्गोल मायाले गरेको जुझारको क्रान्तिकारी स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, जय मङ्गोल। कार्यक्रममा पूर्वोक्ता मित्रहरूबाट धेरै कुराहरू आइसकेको छ। यो देश नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनको आवश्यकता किन पर्यो? यो देश नेपालले किन विकास निर्माणको चरणमा फड्को मार्न सकेन? सन् 1960 को दशकमा भनेको आजभन्दा झन्डै 50-60 वर्ष पहिला हामीले सहयोग स्वरूप दाल चामल नुन तेल मसला दिएर उठाएको दक्षिण कोरियाहरू संसारको विकसित मुलुक हुँदै गर्दा यो देश नेपाल चाहिँ फेरि अझै पनि किन यो दरिद्रपनमा बस्न विवश भयो भन्ने विषयमा पूर्वका मित्रहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। परिवेश त्यस्तै निर्माण हुँदै गइराखेको छ। अहिलेको यो संसार भनेको कोरोना भाइरसको संसारको रूपमा विकसित भएर गइराखेको छ। यो विश्वमा आउने जुन एक खालको महामारी छ, यो महामारीले संसारको आम नागरिकहरूलाई अहिले आजित तुल्याइराखेको अवस्था हो। यो परिस्थिति निर्माण हुँदै जाने क्रममा देश नेपालको कति धेरै नागरिकहरूलाई लाग्दो साँच्चै हामी किन यो विवश स्थितिमा बाँच्न बाध्य भइरहेका छौँ? यसबाट के हामीले उन्मुक्ति पाउनै नसक्ने हो कि अब यसबाट हामी उठ्नै नसक्ने हो भन्ने एउटा परिस्थिति सिर्जना भइरहेको अवस्था छ। तर यो संसार भन्ने चिज अथवा यो विश्व तपाईँ हामीले चलाएर नचल्दो रहेछ। यो संसार जसरी एउटा फिल्ममा अथवा एउटा मुभीमा त्यो फिल्मको पात्रहरूले हिरोले गुन्डालाई कुट्दाखेरि गुन्डालाई रिस उठेर 2-4 मौका मैले बढी हानौँ न हिरोलाई भन्न खोज्यो भने त्यो गुन्डाले हिरोलाई 2-4 मुठी बढी हान्न पाउँदैन त्यहाँ। अथवा मैले भन्न खोजेको कुरा जसरी एउटा मुभीमा अथवा जसरी एउटा फिल्ममा त्यो फिल्मको निर्माण गर्ने निर्देशकले जुन भूमिका खेल्छ र उसको भूमिका अनुसार पात्रहरू चल्नुपर्छ, यो संसार परिवर्तन गर्नको निमित्त पनि कुरा त्यस्तै हो। हाम्रो देश नेपालले फड्को मार्न नसक्नुको पछाडिको मूलभूत कारण भनेको अथवा यो देश चाहिँ सभ्य समाजको रूपमा परिष्कृत हुन नसक्नुको पछाडिको मूलभूत कारण भनेको यो देशमा दर्शन, सिद्धान्त र संस्कारहरू ल्याउन सकेन। तपाईले अहिले गाली गरिरहेका छौँ हिन्दू, आर्य, बाहुन क्षेत्रीहरूको दमन र शोषणबाट हामी शासित भइराखेको अवस्था छ। यिनीहरूबाट हामीले मुक्ति पाउन सकेनौँ। त यिनीहरू त्यो ठाउँमा किन पुगेको? त्यो ठाउँमा कसले पुर्यायो?
हामी भन्दैछौँ यो आँखा भित्र गएको र नाक उठेको हिन्दू आर्य ब्राह्मण क्षेत्रीय अथवा बाहुन क्षेत्रीयहरू यो मुलुककै होइन, यिनीहरू त बाहिर कतैबाट आएका हुन् भनेर भनिरहेका छन्। अनि यो देशकै चाहिँ को हो त भन्दा तपाईँ यो देशका मूलवासी मङ्गोलहरू आँखा चिम्सो र नाक खिप्चो भएको यो देशको तमाम हामी तामाङ, राई, लिम्बू, शेर्पा, गुरुङ, मगर, कोचे, मेचे, धिमाल, कामी, दमाई, साकी, च्यामे, पोडी, गाई, थारू, दनुवार, सुनवार, जिरेल, सुरेल, नेवार यो सबै हामी आँखा चिम्सो नाक खिप्चो भएका मान्छेहरू चाहिँ यही भूमिका हौ भनिरहेका छौँ। त हाम्रै घरभित्र बाहिरबाट आउने मान्छे यति धेरै पावरफुल हुँदै गर्दा हाम्रो अवस्था यस्तो दयनीय हुन किन विवश भयो त? यो परिस्थिति कसले सिर्जना गर्यो त भन्दा मैले अघि तपाईँलाई भनिरहेको थिएँ, यो संसारमा दर्शन, सिद्धान्त र संस्कार सिकाउने व्यक्ति जन्मिसके पछाडि उसले जन्माएको दर्शनको आधारमा संसार चल्छ। अबको विश्वको नयाँ ध्रुवीकरण त्यसरी सुरु भइसकेको छ। यो मङ्गोलवाद र आर्यवादको जुन एउटा खालको यो सङ्घर्ष छ, यो सङ्घर्ष अहिलेको सङ्घर्ष र नेपालको सङ्घर्ष होइन। तपाईँ हामीलाई थाहा छ, विश्वमा दोस्रो विश्वयुद्धको गर्भमा जापानको हिरोसिमा र नागासाकीमा अमेरिकाले 2वटा बम खसालेर तपाईँ हामी मङ्गोल नस्लको तपाईँ हाम्रै दाजुभाइले, तपाईँ हाम्रै पुर्खाले चलाएको देशलाई तहस नहस गरेर संसारमा आर्यहरूको एउटा खालको चाहिँ आर्य सर्वजता बचाउनको निमित्त लागि परेको तपाईँ हामीले ज्वलन्त उदाहरण देखेका छौँ। त क्षेत्रीय बाहुनहरूले यो देशमा आएर यो स्थिति कसरी निर्माण गरे त भन्दा बाहुन क्षेत्रीयहरूको उत्पत्ति थलो त यो हुँदै होइन, यो त मैले भनेको होइन, बाहुन क्षेत्रीले भनेको। राममणि दीक्षित भन्ने बाहुनले प्रश्नसँग भनेको छ, यो देश भनेको जङ्गली भुस्तिग्रे, पाके, खर्पने, ढाक्रे, ढोक्रेहरूको राखिदेऊ भगवान, यिनीहरूलाई यसै गरी राखिदेऊ, यिनीहरू सुध्रिए, मेरो श्रीपुरी कहाँ जाला, मन्त्री मण्डल चुन्दा क्षेत्री र बाहुन मात्रै हालेर चुन्नु, मतवाली कबै नहुनु भनेर त राममणि दीक्षित भन्ने, राममणि आचार्य भन्ने बाहुनले भनेको कुरा हो। अब उसले प्रश्नसँग भनेको छ, यो देश जङ्गली भुस्तिग्रे, पाके, खर्पने भनेको जङ्गली भुस्तिग्रे भनेको पूर्वको राई लिम्बूहरूको देश हो। यो पाके भनेको काठमाडौँ उपत्यका छेउछाउमा बस्ने तामाङहरू, खर्पने भनेको नेवारहरू, ढाक्रे ढोक्रेहरू भनेको पश्चिमको गुरुङ मगरहरूको देश हो। यिनीहरूलाई यसै गरी राखिदियो भनेको तपाईँ हाम्रो अहिलेको चेतनाको स्थिति हेर्नुहोस् त, तपाईँ हामीलाई अहिले कति दरिद्र बनाएको छ। मङ्गोल नेसनल अर्गनाइजेसनबाट अब यो देशमा सत्ता चलाउँदै तपाईँ हाम्रो आउने भावी सन्तान र सन्ततिहरूको उज्जवल र सुरक्षित भविष्य बनाउनको निमित्त अब यो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल कुञ्जुले खोलिदिनु भएको मङ्गोल राष्ट्रवादको दर्शनमा तपाईँ हामी लाग्नुपर्छ भन्दै गर्दाखेरि हाम्रै मान्छेलाई झुकाएर अहिले के गर्छ भन्दा नेपालमा अहिले नाम चलेका भनिएका, नेपालमा अहिले ठुला भनिएका दलहरू भनाउँदाहरूले के गर्छ भन्दा अब आउने चुनावमा तिमीलाई मैले वडा अध्यक्ष फर्म दिन्छु, तिमी चुप लागेर बस्छ भने पछाडि हाम्रो मान्छेको सोच कहाँ झर्छ भने उसको हैसियत छ यो देशको प्रधानमन्त्री चलाउने, तर ऊ बस्छ कहाँ भन्दा वडा अध्यक्षको चित्त बुझाएर बस्ने अवस्था बनेको छ। यो दरिद्रपन तपाईँ हामी बिचमा ल्याइदिसकेको छ। यो दरिद्रपनको कारणले गर्दा हामीले यो कुरा बुझ्न सकेनौँ। यो देश नेपालले, यो माटोले संसारमा यो दर्शनको सिद्धान्त अगाडि बढाउनको निमित्त, संस्कार सिकाउनको निमित्त 2 जना महान व्यक्तिहरू जन्माएको छ, महामानवहरू जन्माएको छ, युग पुरुषहरू जन्माएको छ। यही माटोले जन्माएको महामानव सिधा बुद्धको दर्शनलाई टेकेर अहिले संसार कहाँबाट कहाँ पुगिसकेको अवस्था छ। तर यही माटो जुन देशमा बुद्ध जन्मेको छ, यही देशमा बुद्धको न्यायको निमित्त बल्ल मङ्गोल सङ्घर्षण लड्न थालेको अवस्था हो। बुद्धको दर्शनको सिद्धान्तलाई चिनेनौँ, बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको दर्शनको सिद्धान्त चिन्न सकेको भए अहिले यो देश नेपालको तपाईँ हामी तमाम पहिलो मूलवासी मङ्गोलहरूको अवस्था यस्तो दयनीय भएर जाने स्थिति हुँदैन थियो। बुद्धलाई त चिन्न सकेनौँ, फेरि एकचोटि इतिहास दोहोरिएर हामीलाई एउटा सुनौलो अवसरको रूपमा युगले जन्माउने युगान्तकारी व्यक्तित्वको रूपमा युग पुरुष डाक्टर गोपाल कुञ्जुलाई यो मुलुकमा जन्माइदिएको छ। तर डाक्टर गोपाल कुञ्जुको दर्शनबाट हामीलाई टाढा राख्नको निमित्त षड्यन्त्रको मसला यिनीहरूले कहाँबाट भरे भन्दा हिन्दू आर्य बाहुन क्षेत्री भनेर जो नेपालमा तपाईँ हामीले अहिले छौँ, यिनीहरूको उत्पत्ति भनेको ककसियस माउन्टेनमा भएको खासमा यो ककसियस माउन्टेनमा उत्पत्ति भइसके पछाडि ककसियस पहाडमाथि हाइटी साम्राज्यवादले आक्रमण गरे पछाडि हाइटी साम्राज्यको आक्रमण ठेक्न नसकेर
भागेर आएको व्यक्तिहरू छेत्री बाहुनहरू भनेको। अनि अहिले आएर नेपाल बचाउँछौँ भनेर अहिले आन्दोलन गरेर बसिरहेका छन्। हाम्रो मान्छेहरू हो न हो त्यसको पछाडि दौडिन्छ। हामीलाई त बुद्धिहीन विवेकहीन बनाइसकेको छ। तपाईँले अस्ति भर्खरै मात्रै नेपालमा कोरोना भाइरसको संक्रमण सुरु भयो गत वर्षबाट। यो भाइरसले नेपाललाई होइन संसारलाई नै समात्यो। तर विश्वले लकडाउन गर्दा के गर्यो भने गरिब जनताको घर घरमा सुरक्षा दिएर, गरिब जनताको घर घरमा सेवा सुविधा उपलब्ध गराएर कोभिड-19 कोरोना भाइरसको विरुद्धमा लड्नको निमित्त लकडाउन गर्यो। तर हाम्रो देश नेपालको यो 52 र क्षेत्रीय चलाएको देशमा गरिब जनताको घरमा सेवा सुविधा होइन। गरिब जनताहरू म दिनभरि पसिना काटेर बेलुका मेरो घरको चुलो बाल्छु भन्दा पनि यो देश नेपालको शासकहरूको हातमा तपाईँ हामीलाई दिनको निमित्त सेवा सुविधा होइन, तपाईँ हामीलाई दिनको निमित्त उनीहरूको हातमा डन्ठा मात्रै हुन्छ। त्यही डन्ठा मात्रै खाँदै बस्छौँ। यो परिवेशबाट अब हामीले सिक्नुपर्ने कुरा के हो भन्दा 52 क्षेत्रीहरू हाइटी साम्राज्यवादको आक्रमणबाट भागेर इरानमा आएर करिब 400 वर्ष बसिसके पछाडि इरानबाट यिनीहरू पाकिस्तानको सिन्धु घाटी हुँदै जहाँनिर एउटा सिन्धु नदी छ, त्यो सिन्धु नदीमा रहेको त्यहाँको सिन्धु सभ्यतालाई नष्ट गरेर सिन्धु घाटीबाट यिनीहरू वर्तमान भारतमा अथवा भारतवर्षमा प्रवेश गर्ने बेलामा त्यति बेला हिन्दू आर्य 52 क्षेत्रीहरूको एउटा पुर्खाको जन्म भएको थियो। त्यो जन्मिएको पुर्खा मनु भन्ने मान्छेले त्यति बेला के गर्यो भन्दा मनुस्मृतिको एउटा नयाँ कानुनको निर्माण गर्यो। त्यो कानुनले व्याख्या के गर्यो भने संसारमा जन्मिने मान्छेहरू भनेको जातीय व्यवस्था अनुसार ब्राह्मण, क्षेत्री, वैश्य र शूद्रको एउटा कास्टिजम सिस्टममा अथवा जातिवादको व्यवस्थामा संसारमा मान्छेहरूको जन्म हुन्छ भनेर मनुस्मृतिले व्याख्या गराउनाले एउटा खालको समाजमा जातीय विभाजन ल्याउने कोसिस हिन्दू आर्य 52 क्षेत्रीहरूको पुर्खाले गर्न थाले। त्यो मनुले सारेको अथवा मनुले अगाडि बढाएको जुन दर्शन थियो त्यही दर्शनलाई वर्तमान भारतमा त्यति बेला भारतवर्ष हुने बेलामा उनीहरूले त्यहाँनिर एउटा अभियान के चलायो भने ब्राह्मणिकल सोसल अर्डर अथवा ब्राह्मणवादी सामाजिक व्यवस्था। अब यो आधारमा संसार चल्नुपर्छ भनेर क्षेत्री बाहुनको पुर्खाहरूले अथवा अहिले नेपालमा तपाईँ हामीले चिन्ने गरेको क्षेत्री बाहुनको पुर्खाहरूले भारतमा आएर उनीहरूले ब्राह्मणवादी सामाजिक व्यवस्था सञ्चालन गर्न थाले। त त्यो ब्राह्मणवादी सामाजिक व्यवस्थामा के हुने त भन्दा ब्राह्मण बाहुन भनेको मुखबाट जन्मेको, क्षेत्री भनेको पाखुराबाट जन्मेको, वैश्य भनेको ब्रह्माको जाङबाट जन्मेको, अनि शूद्रहरू चाहिँ ब्रह्माको पैतालाबाट जन्मेको भने पछाडि उसले सजिलोसँग त्यति बेला के भन्यो भने उसले प्रश्नसँग भन्यो द वर्ल्ड अन्डर द पावर अफ गड भनेर भन्यो उसले। अथवा यो संसार चाहिँ भगवानको मुठीमा छ। त्यो भगवान को हो भन्दा 52 क्षेत्रीहरूले पूजा गर्ने ब्रह्माको मुठीमा छ यो संसार भनेको। द वर्ल्ड अन्डर द पावर अफ गड, द गड अन्डर द पावर अफ मन्त्र। त्यो भगवान जो भनेको छ 52 क्षेत्रीले जसलाई भगवान भनेको छ त्यो भगवान चाहिँ मन्त्रको मुठीमा छ। द मन्त्र अन्डर द पावर अफ बाहुन भने फेरि त्यो मन्त्र कोसँग छ भन्दा बाहुनसँग मात्रै छ। अनि अन्तिममा गएर उसले भनिदियो देयरफोर बाहुन इज अल इन अल भनेर भनिदियो। अथवा उसले के भन्यो भने यो संसार चाहिँ भगवानको मुठीमा छ। त्यो भगवान चाहिँ को हो त भन्दा 52 क्षेत्रीको पुर्खा ब्रह्माले। यो संसार ब्रह्माको मुठीमा छ, भगवानको मुठीमा छ। त्यो भगवान मन्त्रको मुठीमा छ, त्यो मन्त्र बाहुनको मुठीमा छ। यस कारणले गर्दा बाहुनले जे चाहन्छ त्यही मात्रै हुन्छ भन्ने एउटा जुन एउटा ब्राह्मणवादी सामाजिक व्यवस्था भारतभर फैलाइसके पछाडि त्यहाँबाट चाहिँ तपाईँ हाम्रो समुदायभित्र अथवा तपाईँ हाम्रो समाजभित्र जुनले चलखेल गर्ने एउटा सजिलो बाटो निर्माण गरेर अगाडि बढ्न थाले। यो बढ्दै जाने क्रममा अहिले हामीले महामानव सिद्धार्थ बुद्धको तस्बिरलाई अगाडि राखेर सम्मान गरिरहेका छौँ। महामानव सिद्धार्थ बुद्ध पनि यही ब्राह्मणवादी सामाजिक व्यवस्थाको विरुद्धमा उहाँले आवाज उठाउनु भएको थियो। तर अहिले हाम्रो समाजमा भन्दै झुकाइदियो किनभने बुद्ध भनेको त महान मान्छे
भने जन्माएको दर्शनले आज संसार कहाँबाट कहाँ पुगिसकेको छ। बुद्धको पञ्चशीलको कुरा, 4 आर्य सत्यको कुराहरू त संसारलाई कायापलट बनाउने एउटा खालको दर्शन थियो। यसकारणले गर्दाखेरि बुद्धलाई पनि के गरिदियो त भन्दा यही ब्राह्मणवादी व्यवस्थाले देशबाट वास्तवमा महामानव सिद्धा बुद्धले दरबार त्यागेर रोगी मान्छे, बुढो मान्छे, मरेको मान्छे, बच्चा मान्छे देखेर चाहिँ विरक्तिएर दरबार छोडेको होइन। दरबारबाट महामानव सिद्धा बुद्धलाई लखेटीको स्थिति थियो। त त्यो किन लखेट्नु पर्यो त भन्दा बुद्धकालीन समयमा बाहुन क्षेत्रीहरू वर्तमान भारत भित्रेको करिब 3000 वर्ष, नेपाल भित्रिनुभन्दा 3000 वर्ष पहिले भनेको अहिले भन्दा करिब 3500 वर्ष पहिला नै वर्तमान भारतमा बाहुन क्षेत्रीहरू आइपुगिसकेको थियो अथवा यसको पुर्खाहरू आइपुगिसकेको अवस्था थियो। वर्तमान भारत प्रवेश गरिसके पछाडि अहिलेको यो सिङ्गो भारत त्यति बेला विभिन्न गणराज्यहरूमा विभाजित थियो। त्यो गणराज्यहरूमा विभाजित हुने क्रममा बाहुन क्षेत्रीको पुर्खाहरूले जसले ब्राह्मणवादी सामाजिक व्यवस्था संसारमा अगाडि बढाए, त्यसका सन्तानहरूले बुद्धको बाबु राजा सुदाधनको कानमा आएर पनि फुक्यो र भन्यो, महाराज तपाईँ त जनता र राजाको त केही पनि फरक पनि देखिएन। तपाईँ राजाको हैसियत पनि हुई, जनताको हैसियत पनि हुई। यो व्यवस्थाले अगाडि बढ्नु भयो भने त तपाईँलाई त कहिले पनि जनताले पत्याउँदैन। यस कारणले गर्दा तपाईँले पनि संस्कारगत हिसाबले अब तपाईँको राज्यमा ब्राह्मणवादी सामाजिक व्यवस्था अनुसार ब्राह्मण क्षेत्री वैश्य सूत्र भनेको यो सामाजिक ढाँचा चाहिँ जातिवादी सोचले प्रेरित हुने यो खालको ढाँचामा तपाईँले अबको संस्कार अगाडि बढाउनु पर्छ भनेर महामानव सिद्धा बुद्धको बाबु राजा सुदाधनलाई त्यो सल्लाह दिइसके पछाडि महामानव सिद्धा बुद्धको बाबुले त्यो कुरालाई अंगीकार गर्न पुगे। त्यो कुरा अंगीकार गरिसके पछाडि बुद्धको अगाडि दुईटा बाटोहरू देखा परिदिने हो। मेरो बुवाले स्वीकारेको वर्णाश्रमी व्यवस्था राम्रो हो कि मेरो पुर्खाले आजभन्दा 5000 वर्ष पहिलादेखिबाट सञ्चालन गर्दै ल्याउँदै आएको समानता, स्वतन्त्रता र भातृत्व सहितको व्यवस्था ठिक हो भन्ने विषयमा बुद्धलाई खोज अनुसन्धान गर्नुपर्ने एउटा बाटो देखा पर्यो। त्यो बाटो देखा पर्ने बेलामा महामानव सिद्धा बुद्धले उसको बाबुले अँगालेको बाटोको विषयमा विरोध जनाइसके पछाडि वर्तमान नेपालको लुम्बिनीमा पर्ने त्यति बेलाको कपिलवस्तु राज्यमा राज्यभित्र नै राजा सुदाधन र राजाको छोरा राजकुमार सिराको बीचमा टकराव सुरु भइसके पछाडि त्यो टकराव दरबारबाट बाहिर आएको खण्डमा अब त्यो देशभरि सन्देश नराम्रो जान्छ भन्ने कुरा भइसके पछाडि महामानव सिद्धा बुद्धको बाबु राजा सुदाधनलाई त्यति बेलाको हिन्दू पण्डितहरूले त्यहाँनिर सल्लाह उल्टो दिन पुगे। उल्टो सल्लाह दिएर के भने बुद्धको राजयोग हेर्ने भनेर बुद्धको योग हेर्ने बेलामा बुद्धको राजपाट गर्ने योग छैन, बुद्धको सन्यासी हुने योग छ भनेर बुद्धलाई देशबाट निकाला गरिएको अवस्था थियो। 29 वर्षको उमेरमा कपिलवस्तु राज्यबाट देश निकालामा परिसक्नु भए पछाडि सिधा बुद्धले 6 वर्षसम्म उहाँको अध्ययन थियो। त्यो समय भने मेरो बुवाले स्वीकारेको बाटो ठिक हो कि मेरो पुर्खाले परापूर्व कालदेखि चलाउँदै ल्याएको व्यवस्था ठिक हो, त्यो संस्कार ठिक हो भन्ने विषयमा अध्ययन गर्दै जाने क्रममा 6 वर्षको अध्ययनबाट बुद्धले वैशाख पूर्णिमाको दिनमा अन्तिम बेलामा आएर उसले के पत्ता लगायो भने बुद्धले चाहिँ मेरो बाबुले स्वीकारेको बाटो होइन, मेरो पुर्खाले 5000 वर्ष पहिलाबाट चलाउँदै ल्याएको यो समानता, स्वतन्त्रता र भातृत्वमा आधारित भएको मङ्गोल संस्कार चाहिँ यो समाजको लागि आवश्यक रहेछ भन्ने कुरा डिसिजन गरिसके पछाडि बल्ल बल्ल सिधा चाहिँ भगवान बुद्धको रूपमा त्यहाँबाट चाहिँ परिचित भएर अगाडि बढ्नु भएको थियो। आज त्यही बुद्धको दर्शन र सिद्धान्तमा खडेरी लागेको कारणले गर्दा नेपालभित्र त्यही सिद्धान्तमाथि ग्रहण लागेको कारणले गर्दा आज तपाईँ हाम्रो मान्छेहरूले यो कुरा बुझ्न सकिरहेको अवस्था छैन। त्यस पछाडि भारत वर्षबाट भारत भन्ने देश र यताको नेपाल भन्ने देश पनि विकसित हुँदै जाने क्रममा सन् 1495 मा भारतमा मुसलमान राजा अल्लाउद्दिन खिलजीले आक्रमण सुरु गर्यो। त्यहाँनिर नेपालमा अहिले भएका जो क्षेत्री बाहुनहरू छ यिनीहरूले इरानमा पनि त्यही व्यवस्था लागू गरे। भारतमा आए पछाडि पनि अर्काको देशभित्र बसेर उनीहरूले सबै कुरा लुट्न थालिसके पछाडि मुगल सम्राट अल्लाउद्दिन खिलजीले त्यहाँबाट
लखेटिसके पछाडि धोती र जनाईको सुरक्षाको निमित्त नेपाल प्रवेश गरेका सन् 1495 भनेको आजभन्दा करिब 526 वर्ष पहिला, मात्रै 526 वर्ष पहिला अलाउद्दिन खिल्जीले लखेटिसके पछाडि यिनीहरू धोती र जनाई मात्रै लगाएर आफ्नो प्राणको सुरक्षाको निमित्त नेपालको पश्चिम भेगको जुम्लाको सिङ्जा भ्याली हुँदै यिनीहरू वर्तमान नेपाल प्रवेश गर्न थाले। सन् 1495 मा पहिलो हुन् बाहुन क्षेत्री। त्यस पछाडि सन् 1556 मा फेरि भारतमा राजा अकबरले आक्रमण गरिसके पछाडि अकबर राजाको आक्रमणमा परेर भारतबाट कुमाउ गढवालबाट भागेर आएका शाह राणाहरू सहितको दुईवटा टिमले 64 वर्ष पछाडि सन् 1495 को 64 वर्ष पछाडि 1559 मा भनेको विक्रम सम्वत 1616 करिब आजभन्दा 450 वर्ष पहिला 526 वर्ष पहिला नेपाल प्रवेश गरेका बाहुन क्षेत्रीहरूको तर्फबाट नारायण अर्याल, गणेश पाण्डे र द्रव्य शाहहरू मिलेर यिनीहरू तीनजनाको संयुक्त षड्यन्त्रले गोर्खा लिग्लीकोटमा रहेको तपाईँ हामी मङ्गोलहरूको गोर्खा घले राजाले सञ्चालन गरिराखेको गोर्खा लिग्लीकोटको घले राजाको दरबारमाथि रातको 12 बजेको समयमा यिनीहरूले आक्रमण थालेको अवस्था छ। विक्रम सम्वत 1616 450 वर्ष मात्रै भएको छ। करिब गोर्खा दिल्लीकोटको मङ्गोल घले राजाको दरबारमा राति 12 बजेको समयमा यो नारायण अर्याल, गणेश पाण्डे र द्रव्य शाह यो तीनजना षड्यन्त्रकारी व्यक्तिहरू घले राजाको दरबारको ढोका अगाडिपट्टि गएर रातको समयमा रातको 12 बजेको समयमा ढोका ढकढक्याउँदाखेरि तपाईँ मङ्गोलहरूको दानी ज्ञानी सहयोगी भावनाले ओतप्रोत भएको राजा घले राजाले यो रातको समयमा मेरो स्थानीय प्रजाहरूलाई अथवा जनताहरूलाई के समस्या परेको कारणले गर्दाखेरि सहयोग माग्न आएको हुन सक्छ, यस कारणले गर्दा मैले सहयोग गरिदिनुपर्छ भनेर दरबारको माथिल्लो तल्लाबाट तल्लो तल्लामा आएर ढोका खोलेर शिर निहुराएर टाउको बाहिर निकाल्दै गर्ने क्रममा षड्यन्त्रले अथवा कपटपूर्ण षड्यन्त्रले बाहिर षड्यन्त्रको जालझेल बिछ्याएर बसिरहेका ती तीनजना षड्यन्त्रकारी व्यक्तिको हातमा भएको 7.5 किलोको हतियार चाहिँ घले राजाको गर्दनमा बज्रिन पुगेको अवस्था हो। विक्रम सम्वत 1616 को समय घले राजाको टाउको गर्दनमा त्यो हतियार परिसके पछाडि घले राजाको टाउको दरबारको ढोकाभन्दा बाहिर, घले राजाको शरीर दरबारको ढोकाभन्दा भित्र रहन पुग्यो। त्यस पछाडि घले राजाको दुईटा खुट्टामा बाँधेर उतो मुन्टो लगाएर घले राजाको शरीरबाट बगेको रगतलाई खड्कुलोमा थापेर त्यही तपाईँ हाम्रो पुर्खाको रगत, तपाईँ हाम्रो राजाको रगत खड्कुलोमा थापेर जम्मा गरेको रगतलाई त्यो रगतमा चामल मुछेर उनीहरूले के गरे भन्दा अहिन्दूहरूले हारे भनेको अहिन्दू मूलवासी मङ्गोलहरू, अहिन्दू बुद्धिस्टहरू, अहिन्दू क्रिस्चियनहरू यिनीहरू सबैले हारे। अब हामी हिन्दूहरूले जित्यौँ भनेर त्यसपछि उनीहरूले के गरे भन्दा त्यो तपाईँ हाम्रो घले राजाको शरीरबाट बगेको रगतमा चामल मुछेर उनीहरूले टीका लगाएर हिन्दूहरूको विजया दशमी भनेर दशैंको सुरुवात गराएर सांस्कृतिक रूपमा संस्कारगत रूपमा तपाईँ हामीलाई दमन शोषण गर्ने उनीहरूले चाहिँ एउटा कार्यको थालनी गरेको अवस्था हो। यो प्रक्रियाबाट यो देश नेपालमा अहिले वर्तमान शासन सत्ता चलाउँदै गरेको मान्छेको पुर्खाहरूको त्यो षड्यन्त्रको कारणले गर्दाखेरि उनीहरूको त्यो कपटपूर्ण इतिहासको कारणले गर्दाखेरि वर्तमान नेपालसम्म आइपुग्दा समेत यो देशलाई परिमार्जित नगर्नुको कारण, यो देश नेपाललाई विकास नगर्नुको मूलभूत कारण भनेको यिनीहरूको खुनभित्र, यिनीहरूको सोचभित्र, यिनीहरूको विचारभित्र सधैँभरि यो देशको मूलवासी र मङ्गोलहरूलाई दमन शोषण गरिराख्नुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएको कारणले गर्दा आजसम्म तपाईँ हाम्रो देशले अहिलेसम्म फड्को मार्न नसकेको अवस्था हो। तपाईँ हामीलाई सकेसम्म मारेर सिधाउने उनीहरूको योजना थियो, सबैलाई मारेर सकेन। त्यस पछाडि उनीहरूले षड्यन्त्र के गरे भन्दा यो देशमा गोर्खा लिग्लीकोटको घले राजाको टाउको ठुङ्गाएर राजनैतिक सत्ता उनीहरूको आफ्नो हातमा लिएर
तपाईँ हामीलाई यो देशमा चाहिँ जनताको रूपमा, तपाईँ हामीलाई यो देशमा शासित समूहको रूपमा चाहिँ हामीलाई विकसित बनाउँदै लग्यो। यही परिस्थिति बुझ्नु भएको कारणले गर्दा यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले राजनैतिक चेतना अभिवृद्धि गर्नको निमित्त अथवा उहाँले सबै कुरा थाहा पाइसक्नु भए पछाडि अन्तिममा गएर डाक्टर गोपाल गुरुङज्यूले भन्नुभयो, पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स। राजनैतिक शक्ति भनेको नै सबै प्रकारको बन्द ढोकाहरू खोल्ने, बन्द ढोकामा रहेको ताला खोल्ने मूल चाबी भनेको राजनैतिक शक्ति हो। त्यो राजनैतिक शक्ति तपाईँको हातमा नआएसम्म तपाईँ हामीले यस्तो खालको चाहिँ घटना परिघटनाहरू बेहोरिरहनु पर्छ भन्ने कुरा गोपाल गुरुङज्यूले पत्ता लगाउनु भयो। भर्खरै मात्रै केही हप्ता अगाडि तपाईँले समाचारमा देख्नुभयो, सिन्धुपाल्चोकतिर एउटा जेलभित्र तपाईँ हाम्रो नस्लको मान्छेलाई जेलैभित्र पुगेर मार्यो भन्ने एउटा घटनाले नेपालको मिडियाहरू तात्तिने अवस्था बन्यो। धेरैजनाले विरोध जनाए, तर त्यो विरोध भनेको सतही विरोध मात्रै हो। गोपाल गुरुङज्यूले भनिसक्नु भएको छ, त्यो मान्छेलाई किन मारिस भनेर मार्ने व्यक्तिको विरुद्धमा लड्ने होइन, त्यो मान्छे मार्नको निमित्त प्रेरित गर्ने जुन एउटा प्रेरणा दिने एउटा स्रोत छ, त्यो स्रोतलाई चाहिँ बन्द गरिदिनुपर्छ भन्ने चाहिँ गोपाल गुरुङज्यूको बुझाइ थियो। यस कारणले गर्दा यो राजनैतिक सत्ता र शक्ति तपाईँ हाम्रो हातमा नआएसम्म यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे हिमालहरू कङ्ग्रेसको नाममा गए पनि, माओवादीको नाममा गए पनि, एमालेको नाममा गए पनि, अब अहिले त फेरि एमाले पनि अर्को एमालेको नाममा गए पनि, जता जता गए पनि यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे हिमालहरूको हलो हुन सक्दैन। अघि नै प्रवक्ता मित्रले बताइसक्नुभयो, कङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी तपाईँ हाम्रो हर्खेत होइन, त्यो अर्कैको हर्खेत हो। गोपाल गुरुङले यही कुरा पत्ता लगाउनु भएको, यो देश नेपालमा राजनीति गरेर खानको निमित्त क्षेत्रीय बाहुनको नाममा त सबै कुरा छ। हाम्रो मान्छेलाई अलिकति गाउँमा गएर अलिक उमेर पाएको भएको मान्छेलाई सोध्यो भने, बुवा तपाईँको राजनीतिक सोच कता छ भन्दा, ए मेरो त पुर्खैदेखिबाट काङ्ग्रेस हो नि भन्छ। तपाईँ गएर हेर्नुहोस् निर्वाचन आयोगमा गएर, काङ्ग्रेस भन्ने पार्टी तामाङको नाममा नि छैन, गुरुङको नाममा नि छैन, मगरको नाममा नि छैन, राई लिम्बूको नाममा नि छैन, कामी दमाईको नाममा नि छैन, नेवारको नाममा पनि छैन। त्यो नेपाली कङ्ग्रेस भन्ने पार्टी खोल्ने बेलामा कसको नाममा थियो? विश्वेश्वर प्रसाद कोइराला भन्ने बाहुनको नाममा थियो। विश्वेश्वर प्रसाद कोइरालाबाट विभिन्न नाम हुँदै आयो, कृष्ण प्रसाद भट्टराई, गिरिजा कोइराला, सुशील कोइराला हुँदै आएर अहिले कसको नाममा छोड्यो? शेरबहादुर देउबा भन्ने छेत्रीको नाममा छ। अब कङ्ग्रेसको महाधिवेशन सुरु भइरहेछ, गुरुङ मगर तामाङको नाममा जाला भनेर अहिलेबाट तयारी भइसक्यो। फेरि शेरबहादुर देउबाले म छोड्दै छोड्दिनँ भनिरहेको छ। छोड्यो र यसको हातबाट फुट्यो भने पनि मैले लिनुपर्छ भनेर रामचन्द्र पौडेल भन्ने अर्को बाउ ठिक्क पर बसेको छ। त्यो काङ्ग्रेस हाम्रो होइन। तपाईँ जतिसुकै लड्नु, त्यो हाम्रो घर पनि होइन, खेत पनि होइन, बारी पनि होइन। अनि फेरि 46-47 सालमा नारा लाग्यो, काङ्ग्रेस भनेको धनीहरूको पार्टी, गरिबको पार्टी भनेको कम्युनिस्ट हो, एमाले हो, सूर्य हो भनेर लगाइदियो। अनि हामीभन्दा अलिकति उमेरले 8-10 वर्ष जेठो भएका दाइहरूलाई, दाजुहरूलाई सोध्यो भने, दाजु तपाईँको राजनैतिक आस्था कता छ भने, ए मेरो त बाउको पालादेखिबाट नै एमाले हो नि भन्छ। हेर्नुहोस् त्यो एमाले कसको नाममा छ? मदन भण्डारी हुँदै आएको होइन थियो, पुष्पलाल श्रेष्ठबाट सुरु त भएको, तर मदन भण्डारी हुँदै घुम्दै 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 अहिले केपी शर्मा ओली भन्ने बाहुनको नाममा छ। केपी शर्मा तामाङ भन्नेको नाममा छ त्यो पार्टी। माओवादी पनि त्यही हो। हाइट तरिका त्यो एमाले पनि गरेन। 52 सालमा सुरु गर्यो नि त, पश्चिममा गएर माओवादी सुरु गर्यो। प्रचण्ड बाबुरामको स्वार्थ भनेको नेपालमा सर्वहाराको मुक्तिको परिवर्तन ल्याउने उनीहरूको अभियान थियो। यदि त्यो परिवर्तन ल्याउने नै थियो भने प्रचण्डको घर चितवन, बाबुराम भट्टराईको घर गोर्खाबाट क्रान्ति थाल्दैन। किन पश्चिमको रुकुम र पालाइनले आधार इलाका बनाएर त्यो युद्ध उथालनी गरेको भन्दा, तपाईँ हाम्रो पश्चिममा रहेको गुरुङ मगर दाजुभाइहरू चाहिँ हामी त इमान्दार हुन्छौँ, सोझा हुन्छौँ, बोलेको कुरा पुरा गर्छौँ, अनि पश्चिममा गएर त्यहाँको गुरुङ मगरलाई उचाल्न थाले पाउँछ। त्यो अथवा प्रचण्ड बाबुरामले उचाल्नुसम्म उचाल्यो।
त्यो रुकुम रोल्पाको त्यहाँको गुरुङ मगरहरूले लड्नुसम्म लड्यो। त्यहाँबाट लड्दा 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 नेपालको सुदूरपूर्वसम्म लडिसके पछाडि करिब करिब 17,000 जना देखिने गरेर त्यो डेटामै 17,000 जना उल्लेख छ। अलिखित त कति छ लिखित रूपमा 17,000 जना गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे लेचे धिमाल कामी दमै सार्की च्यामे पढे गाई थारू दनुवार सुनुवार जिरेल सुरेल नेवार अथवा हामी आँखा चिम्चो नाक थेप्चो भएका मान्छेहरू 17,000 जना मरे। तर त्यो 17,000 जना मर्ने मान्छेको परिवार र समुदायले केही पनि पाएन। कसले पायो भन्दा पुष्पकमल दाहाल भन्ने बाहुनले पायो। अनि 52 साल फागुन 1 गतेबाट सुरु गरेको त्यही माओवादी अनि हाम्रो मान्छेले के भन्छ, मैले त जनयुद्ध पनि त्यत्रो वर्ष लडेको, त्यसकारणले गर्दा मेरो पार्टी त माओवादी नै हो भन्छ। निर्वाचन आयोगहरू पल्टाएर हेर्नुहोस्, पुष्पकमल दाहाल भन्ने प्रचण्ड बाहुन के नाम छ त्यो? पछि एक समय बाबुराम भट्टराईको त्यो जाला जाला जस्तो थियो, फेरि फर्काएर उतै लगेर राखेको छ। अहिलेसम्म अर्को नाम छैन। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डक्टर गोपाल गुरुङजीले पत्ता लगाउनु भयो। तपाईँ हामीले गाउँघरमा बसेर बिहान बेलुकाको छाक्रामा के गर्नु पर्यो? असार लागेपछि खेत छ भने धान रोप्नु पर्यो, बारी छ भने कोदो रोप्नु पर्यो, चैत वैशाख लाग्छ भने लेकमा हो भने फागुनमै मकै छर्नु पर्यो, अलि औल छ भने चैतमा त वैशाखमा मकै रोप्नु पर्यो। त्यो बारीमा रोपेर उब्जाएको मकै र कोदो धानले के गर्ने त भन्दा वर्षभरि खाएर बस्ने। त्यो वर्षभरि खाएर बस्ने त्यो तपाईको बारीमा उब्जाउ गरेको अन्नले त तपाईको प्राण मात्रै धानिन्छ। प्राण मात्रै धानिए त भएन नि, हक अधिकार अस्तित्व पनि चाहियो। त्यो हक अधिकार र अस्तित्व सुरक्षित गर्नको निमित्त अथवा हक अधिकार र अस्तित्व प्राप्ति गर्ने बारीको रूपमा भनेको राजनैतिक दल हो त्यो। अनि त्यो बारी त नेपालमा त कतिवटा खुलेछ 2046 सालभन्दा पहिला त धेरै थिएन, 46 सालभन्दा पछि धेरै खुल्यो। 46 सालभन्दा पहिला त उही काङ्ग्रेस र कम्युनिस्ट मात्रै थियो। अनि काङ्ग्रेस पनि 52 को नाममा, कम्युनिस्ट पनि 52 को नाम, हाम्रो नाममा छैन। अनि गोपाल गुरुङज्यूले के गर्नुभयो भने अब नेपालको समग्र आँखा चिम्चो नाक थेप्चो भएको मान्छेहरूको हक अधिकार र अस्तित्वको निमित्त जसरी एउटा कुखुराको चल्लालाई उसको आमा छैन भने बाँच्ने र चिन्ने जसरी झम्टिन्छ, त्यसै गरी यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै सार्की च्यामे पढे हामीलाई पनि झम्टिरहेछ। अब यसलाई बचाउनको निमित्त माओको भूमिका निर्वाह गर्नको निमित्त अब एउटा राजनीतिक दल गर्नुपर्छ भनेर गोपाल गुरुङज्यूले जेलभित्र परिसक्नु भए पछाडि 1 जनवरी 1989 भनेको आजभन्दा 32 वर्ष पहिला भद्रकोट जेलभित्र यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने यो एउटा बारी बनाउन खोज्नु उहाँले, राजनीतिक अधिकार प्राप्त गर्ने बारी खेत जस्तो। अनि यो बनाएर अनि गोपाल गुरुङ के गर्नुभयो त भन्दा जेलबाट निस्केर अनि निर्वाचन आयोगमा जानुभयो। उदाहरणको निमित्त तपाईँ हाम्रो खेतबारी तपाईँको नाममा दर्ता गर्नको निमित्त के गर्नुपर्छ त भन्दा खेतबारी दर्ता तपाईँको नाममा गर्न त मालपोत कार्यालयमा जानुपर्छ। मालपोत कार्यालयमा गएर तपाईँहरूले आफ्नो नाममा खेतबारी दर्ता गरे जस्तै निर्वाचन आयोगमा गएर यो मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने दल चाहिँ तपाईँ हामी मङ्गोलहरूको नाममा दर्ता गरेर राखिदिनुपर्छ भनेर गोपाल गुरुङ भद्रकोट जेलबाट जेल मुक्त भइसक्नु भए पछाडि गोपाल गुरुङ निर्वाचन आयोगमा जानुभयो। मलाई मङ्गोल नेसनल अर्गनाइजेसनको नाम राखेर मङ्गोलहरूको हक अधिकारको निमित्त आवाज उठाउने मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दलको रूपमा दर्ता गरिदिनु पर्यो भनेर गोपाल गुरुङ निर्वाचन आयोगमा दल दर्ताको निमित्त जाँदा गोपाल गुरुङलाई निर्वाचन आयोगले 18 वर्षसम्म दर्ता दिए अथवा 18 वर्षसम्म यो दलको मङ्गोल नेसनल अर्गनाइजेसनको आधिकारिक दर्ता भएको प्रमाणपत्र हामीलाई दिएन गर्ने। तर गोपाल गुरुङ निरन्तर लडिराख्नु भयो। सिंगल बेन्च डबल बेन्च हुँदै सर्वोच्च अदालतसम्म मुद्दा लड्दै अगाडि बढिसक्नु भए पछाडि गोपाल गुरुङले सुन्न त
सम्झौता कसैले पनि दिएन। पछि गएर गोपाल गुरुङले अगाडि बढाउनु भएको एउटा दर्शन र सिद्धान्त थियो। यो विषयमा अन्तर्राष्ट्रिय जगतमा नै एउटा खालको बहसको प्रारम्भ भयो। गोपाल गुरुङले उठाउनु भएको कुरा, मङ्गोल राष्ट्रवादको कुरा, हिन्दू आर्य ब्राह्मण क्षत्रियहरूले दमन शोषण गरेको कुरा र यो विषयमा खास कुरा के रहेछ भन्ने विषयमा अन्तर्राष्ट्रिय जगतमा एउटा खालको बहस सुरु भइसके पछाडि गोपाल गुरुङको विषयमा र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा अध्ययन गर्नको निमित्त अमेरिकाबाट एकजना केटी सुजन आई हेगन भन्ने एकजना केटी नेपालमा सन् 1993 मा नेपाल आइपुग्यो।